नमस्ते सबैजनालाई स्वागत छ साथीहरू हाम्रो नयाँ भिडियोमा सधैँको बसे जस्तो आज पनि मैले नयाँ नौलो र जानकारीमूलक भिडियो उपस्थित भइसकेको छु अनि आशा छ हजुरहरूले यो भिडियोलाई पनि मन पराइदिनु हुन्छ र प्रतिक्रिया पनि दिनुहुन्छ भने अनि साथीहरू अहिले चाहिँ हामी गाडीको सेकेन्ड सर्भिस गर्नको लागि मणिग्राम सर्भिस सेन्टरमा जाँदैछौँ टाटा मोटरको सर्भिस सेन्टरमा अहिले चाहिँ म आउँदैछु बाटोमा छु है अनि साथीहरू अहिले चाहिँ हामी सिम्बर्ती जाँदैछौँ है अनि मेरो गाडीको चाहिँ सेकेन्ड सर्भिस गर्नको लागि 80,000 सर्भिस डेढ वर्षमा हुन्छ जुन त्यो सर्भिस गर्नको लागि चाहिँ हामी मणिग्राम सिम्बर्तीतर्फ चाहिँ जाँदैछौँ साथीहरू अनि अरू जानकारी चाहिँ मैले केही सिम्बर्ती अब विषयपछि चाहिँ भिडियो मार्फतै देखाउन चाहन्छु किनभने डेढ वर्षको सर्भिसमा के के हामीले चेन्ज गरिन्छ होइन कस्तो कस्तो चिजहरू हुन्छन् गाडीको कन्डिसन के छ खर्च के कति खर्च लाग्छ भन्ने कुरो त अनि कति खर्च लाग्छ भनेर चाहिँ मैले वेट बेसी नै तपाईँहरूलाई भिडियो मार्फतै देखाउन चाहन्छु म धेरै यसमा चाहिँ बोल्दिनँ है अहिले हामी फाइनली मणिग्राम आइपुगिसकेका छौँ अब एकछिनमा चाहिँ हामी सिम्बर्तीमा प्रवेश गर्ने नै छौँ भिडियोमा चाहिँ लास्टसम्म रहिरहनु होला है त साथीहरू यसो अगाडि हल्का ल्याइदिनु पर्ने साथीहरू अहिले चाहिँ हामी सिम्बर्तीमा आइपुगिसकेका छौँ काम चाहिँ मेरो धेरै नै गर्नुपर्ने छ है कत्तिको भिडभाड छ पनि हामीले हेर्ने नै छौँ मोबिल चाहिँ झारिसकेको छ अनि मोबिल फिल्टर डिजल फिल्टर अनि वाटर सेपरेटर चाहिँ हाम्रो फेर्न पर्ने हुन्छ यसमा चाहिँ एउटा हाम्रो मोबिल झरिसकेको छ त्यसपछि अब यसमा मोबिल हालिसकेपछि बल्ल हाम्रो यता कराउन्डको चाहिँ काम हुन्छ साथीहरू है अनि मेरो अलिअलि पम्पको काम थियो पम्पको काम चाहिँ मैले अब किनभने पम्पको वारेन्टी चाहिँ हाम्रो सकिसकेको भएको कारणले गर्दा महिना बगर लडेर चाहिँ देखाउनु पर्ने हुन्छ त्यसपछि यहाँ सर्भिस गरेर भइसकेपछि हामी महिना बगर जान्छौँ साथीहरू क्राउनमा चाहिँ हामीले क्राउन अहिले हाल्ने प्रक्रिया भइरहेको छ साथीहरू है आज चाहिँ हाम्रो यहाँको सर्भिस भनेको चाहिँ मोबिल आयल प्लस क्राउन आयल अनि डिजल फिल्टर मोबिल फिल्टर
अनि एयर सर्स त्यो वाटर सेपरेटर चाहिँ फेर्नु पर्छ कि नै दाइ फेरिसक तिन चाहिँ तिन चिज चाहिँ हामीले यहाँ फेरिन्छ त्यसपछि हामीले यहाँबाट चाहिँ गाडी निकाल्ने साथीहरू सिधै महिना वर्ग हुन्छ है कति लिटर हो दाजु यो 15 लिटर अलिक चला न अलिक फास्ट के हो र अब यता हेर्दा अझै फास्ट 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 यहाँ चाहिँ यतापट्टि मेरो सामने पनि रहेको चाहिँ एक्का स्मल गाडी नै रहेको छ अगाडिको काम हाम्रो सबै सम्पूर्ण भइसकेको छ यताहरूबाट त्यसपछि सकियो पावर त रहेछ तेरो यार मैले माने तँलाई होइन दाजु ल मान्नै पर्छ साथीहरू अहिले चाहिँ हामीले पुरै बिलिङ पनि गरेर आइसकेको छौँ हाम्रो बिलिङमा देख्न सक्नुहुन्छ 50,200 चाहिँ हामीले आज सर्भिस गरिरहेको छ अब बाहिर गरेर भए चाहिँ धेरै कममा हुन्थ्यो होला सायद 25,000-30,000 चाहिँ हाम्रो गाडीको जुन आज हामीले सर्भिस गरिरहेको छ त्यो सर्भिस पुरा हुन्थ्यो होला तर अब सबै सिपर्टीमा गर्नको कारणले गर्दा चाहिँ अलिकति महँगो पर्छ किनभने पछि हामीले लाभ पनि लिनुपर्ने हुन्छ गाडी कतै बिग्रिहाल्यो भने चाहिँ सिपर्टीले हामीलाई धेरै महत्त्व गराउँछ होइन बिग्रियो भने सम्पूर्ण कति पनि अहिले सर्भिसको लागि चाहिँ हाम्रो समय भएको जुन क्राउन अनि गियरबक्स त्यसपछि लगेर हाम्रो इन्जिनको लागि चाहिँ 4 वर्ष वारेन्टी छ देख्न सक्नुहुन्छ यहाँ बिलिङ के को कति कति लगाएको छ भन्ने कुरो चाहिँ तपाईँले सम्पूर्ण स्तर देख्न सकिन्छ टोटली हाम्रो भ्याट जोडेर सबै गरेर चाहिँ डिस्काउन्ट पनि गरेको छ सबै गर्दाखेरि चाहिँ 50,200 रुपियाँ चाहिँ एमाउन्ट हाम्रो आएको छ साथीहरू डिस्काउन्ट चाहिँ हाम्रो 7,111 रुपियाँ चाहिँ हाम्रो डिस्काउन्ट भएको छ साथीहरू अब भिडियोमा चाहिँ मैले जति पनि देखाउनु पर्ने चिजहरू सम्पूर्ण देखाइसकेको छु भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु होला माया गरिदिनु होला अनि के कस्तो लाग्छ जाने बुझेको कुरो नजाने कुरो पनि अब मबाट के हुन्छ भने म पनि बताउँछु हजुरबाट के हुन्छ भने हजुरहरू पनि बताउनुहोस् प्रतिक्रिया पनि दिन नबुझ्नु होला कमेन्टको लागि चाहिँ म यति टाइममा गराउँछु र नेक्स्ट भिडियो अझै राम्रो ल्याउँछु भन्ने आशाको साथमा चाहिँ म अब यो सानो भिडियोबाट चाहिँ बिदा हुन्छु र अब यो सिपटीबाट पनि म निक्लिदिन्छु गाडी सब रेडी भइसकेको छ बिलिङ भइसक्यो ब्रेकफास्ट पनि सबै आइसकेको छ अब यहाँबाट पनि म बिदा हुन्छु र भिडियोबाट पनि बिदा हुन्छु साथीहरू हस् त नमस्ते।